नमस्कार, शुभ प्रभात। यहाँ सबैलाई स्वागत छ कार्यक्रम समय संवादमा। कार्यक्रमसँगै उपस्थित भइसकेका छौँ प्राविधिक मित्र विमल गैरेसँगै प्रस्तुता चन्द्रकान्त नेउपाने। समय संवाद रेडियो कार्यक्रम यहाँले सामुदायिक रेडियो मायादेवी 106.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। आज नेपाल हामी विदेश कूटनीतिको विषयमा, नेपाल परराष्ट्र नीतिको विषयमा कुराकानी गर्नेछौँ। किनभने 16 भदौमा बसेको मन्त्री परिषदको बैठकले अध्ययन समिति गठन गरेपछि नेपाल र चीन बीचको सीमा सम्बन्धी विषय फेरि एकपटक चर्चामा आएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार हुम्ला जिल्लाको नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा क्षेत्रको समस्या सम्बन्धमा उठेका प्रश्नका सन्दर्भमा नेपाल सरकारलाई प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सीमा विज्ञ रहेको समिति गठन गर्ने निर्णय गरेको हो। यो समिति गठन गर्ने बित्तिकै भर्खर मात्र सत्ताबाट बाहिरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत केही व्यक्तिहरूले भने यो आवश्यक थिएन, चीनसँग कुनै प्रकारको सीमा विवाद छैन, यसले हाम्रो परराष्ट्र नीतिलाई फेरि खलबल्याउन प्रयास गर्यो सरकारले भन्ने कुरा उठिरहेको छ। यसका पक्ष र विपक्षमा विविध कुरा उठिरहँदा वास्तवमा कुरा के हो त भन्ने सन्दर्भमा हामी आज एकजना चाहिँ राजनीति शास्त्रीसँग कुराकानी गर्दैछौँ। नेपाल विदेश मामिला जानकार पनि उहाँ हुनुहुन्छ, दीपक गजुरेल काठमाडौँबाट यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। दीपक गजुरेल सर, यहाँलाई स्वागत छ कार्यक्रम समय संवादमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, राम्रै छ, भन्नुहोस्। के छ हालचाल सरको काठमाडौँतिरको? धेरै समयपछि फेरि हामी यसरी एउटा विषयमा कुराकानी गर्दैछौँ। हालचाल उही सामान्य स्वाभाविक। अब अहिले अनलाइन पढाउने भनेका छन्, आफ्नै लेख्ने, पढ्ने, अध्ययन गर्ने, यही तमासा हेर्ने राजनीतिको नै हो। तमासा कस्तो फरक खालको छ अहिले त्यसो भए? यस्तो छ, तमासा मलाई चाहिँ अप्ठ्यारो, अस्वाभाविक लागेको छैन, अचम्म हुने खालको केही देखाएको छैन। किनभने म चाहिँ 10-15 करिब 20 वर्षदेखि नेपाललाई यस्तै किसिमको भड्कालोमा हाल्दैछन् है भनेर लेख्ने र बोल्ने मान्छे हो पहिलेदेखि नै। अब चन्द्रजीलाई सम्झना हुनसक्छ, मैले ऊ बेला लेखेका कुराहरू अहिले नेपाललाई त्यही ठाउँमा पुर्याइसके। त्यो भनेको अलिकति के अरे स्पेसिफिक गऱ्यो भने, अब तपाईँले अघि भूमिकामा भन्नुभएको कुरालाई जोड्न खोज्यो भने नेपालको आन्तरिक राजनीतिका कुरा त सबै जान्ने भइसक्यौँ हामी। हजुर, नेपाली जति राजनीति जान्ने पृथ्वीमा कोही छैनन् भने जस्तो छ। त्यसका के कुरा गर्ने र अब विदेश नीतिसँग सम्बन्धित अहिले कुरा गर्दा, विदेश नीति पनि नभनौँ, विदेश सम्बन्ध सञ्चालन, नेपाल राष्ट्रले अरू देशसँग, आफ्ना मित्र राष्ट्रहरूसँग, छरछिमेकसँग कसरी व्यवहार गर्ने भन्ने जुन हुन्छ, त्यसलाई हामीले बिगार्दै गएका छौँ। अलि अगाडिदेखि नै बिगारेका छौँ, जथाभावी गरेका छौँ। विश्वसनीयता गुमेको छ। हाम्रो विश्व समुदायले, संसारका अरू देशहरूले अनि विश्व संस्थाहरूले, UN जस्ता, वर्ल्ड ब्याङ्क, यो के अरे EU, यी विभिन्न जुन संस्थाहरू छन् जुन हाम्रा मित्र हुन्, यिनीहरूले हामीलाई पत्याउन कम गरिसके। पटक्कै छोड्या त छैन, किनभने राष्ट्र हो, उनीहरूलाई पनि चाहिन्छ। एउटा विश्वसनीयता हामीले त्यहाँ गुमाएका छौँ विभिन्न कारणले। कहिलेकाहीँ एउटै इस्युमा मन्त्रीले एक थोक भन्या छ, सरकारी डकुमेन्ट चाहिँ अर्कै थोक बोल्या छ। त्यस्ताहरू थुप्रै भएको छन् विगतमा 10-15 वर्ष यता, जुन राष्ट्रले गर्नै हुँदैन। एउटा त्यो। दोस्रो, छिमेकीसँगको व्यवहारमा हामीले बडो गलत व्यवहार गरिरहेका छौँ। जस्तै अहिले भर्खर चन्द्रले भूमिकामा भने जस्तो, चीनसँग हाम्रो औपचारिक सीमा विवाद के पनि छैन। कहिले पनि धेरै अगाडि थियो, 1960 को दशकभन्दा अगाडि, नभएदेखि सीमा विवाद भनेर जुन भनिएको छ त्यो स्तरमा कहिले पनि छैन। नभएको कुरालाई छ भनेर सरकारले उठाउनुको अर्थ मित्र राष्ट्र
को कान ठाडो पार्नु हो। कूटनीतिमा यो बडो गम्भीर हो। कसरी भने यो सीमा विवाद भारतसँग छ हाम्रो। हजुर हजुर। किनभने भारतसँगको सीमा ऊ बेला जङ्गबहादुरको पालामा क्लियर थियो, हाम्रो सीमा जङ्गबहादुरले गरेका थिए। त्यसपछि त्यो के भन्छ सुगौली सन्धिपछि एक प्रकारको क्लियर भएको थियो जङ्गबहादुरभन्दा अगाडि सुगौली सन्धि। त्यसपछि आएर पनि राणा कालमा पनि त्यति धेरै विवाद थिएन, किनभने भारत भन्ने त्यहाँ देशै थिएन, बेलायतीहरूको शासन थियो, एक प्रकारले चलेको थियो। त भारत भन्ने देश 1947 मा नयाँ निर्माण भएदेखि आजसम्म हाम्रो सिमाना यो हो, यहाँनिर यस्तो हो भनेर हामीले खम्बा गाड्ने हो कि तार बार लाउने हो कि अथवा एउटा सामान्य रेखा मात्रै तान्ने हो गरेका छैनौँ हामी। हजुर हजुर। त्यो नगरेपछि कहिले उसले हामीलाई आरोप लगाउने मेरो सीमा मिचिस भनेर, कहिले हामीले उसलाई आरोप लगाउने, यो आरोप मात्रै हो। तर ऊ बलियो भएको हुनाले थिचोमिचो हामी माथि बढी गरिरहेको, त्यो हामीले भोगिरहेको। त यसलाई भन्छन् सीमा विवाद। हजुर। यसको टुङ्गो गर्ने एउटा प्रक्रिया चल्दैछ देशबाट। अब त्यो थाहा छैन कति दशक चल्ला, वर्ष होइन यही तालले, किनभने त्यहाँ विश्वसनीयता छैन फेरि पनि। हजुर। भारतले पनि हामीलाई पत्याइरहेको छैन। त्यही भित्र पनि कतिवटा घटनाक्रमहरू भइरहेका छन्। हामीले सरकारले आधिकारिक रूपमा भारत सरकारलाई पठाएको चिठीको जवाफ भारतले दिइरहेको छैन त्यही सीमा नक्सा सम्बन्धका विषयमा। हजुर। सार्वजनिक रूपमा आएका। अब हामीले देशको हैसियत कहाँ पुर्यायौँ? एउटा सीमा विवादकै कुरामा पनि भारतले हामीले पठाएको चिठीको जवाफ पनि दिन उपयुक्त ठानिरहेको छैन भन्नुको मतलब हामीलाई कति अपत्यार गरेको छ उसले। अब चीनसँगको हेर्ने हो भने चीनसँग हाम्रो त्यो स्तरमा सीमा विवाद नै छैन। सीमा क्लियर छ हाम्रो, औपचारिक सन्धि भएको छ भारत के अरे चीनसँग, भारतसँग त छैन आजसम्म। चीनसँगको सीमाको बारेमा हाम्रो सन्धि छ, सन्धिसँग जो समावेश गरिएको नक्सा छ, त्यो नक्साको जुन सीमा हो, लाइन हो, त्यो लाइनमा कहिलेकाहीँ व्यावहारिक रूपमा चिनियाले हाम्रो भूमितिर दौडेर पस्न आउने र केही बदमासी गर्ने, हामीले चीनतिर गएर केही गर्ने। यदि त्यस्तो भएको छ भने त्यो सीमामा भएको व्यावहारिक विवाद हो। हजुर हजुर। सीमा विवाद होइन। हेर्नुहोस् यसरी बुझौँ कि पहिलो कुरा, हजुर, चीनसँग हाम्रो सीमा रेखा जुन छ लाइन क्लियर छ। तिम्रो सीमा यहाँ होइन यहाँ हो है भनेर हाम्रो सीमा खम्बा धकेलेको उसले वा हामीले, त्यो होइन अवस्था। हजुर हजुर। त्यो सीमामा चीनलाई नसोधी हामी चीनभित्र पस्नु हुँदैन, चीनले हामीलाई नसोधी हाम्रातिर पस्नु हुँदैन भन्ने मान्यताको आधारमा यदि त्यस्ता व्यवहारमा उल्लङ्घन भएका छन् भने हजुर सीमा क्षेत्रमा भएका गलत गतिविधि हुन्। हजुर हजुर। त्यो दुईटा देशको आफ्नो तरिकाले एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाले समाधान गर्नुपर्छ। त्यो सीमा विवाद होइन। हजुर। सीमाको भूमिमा भएका विवाद मात्रै हो। हजुर। सीमा रेखामा क्लियर छ, कहिले पनि केही थिएन। तर नेपालको सरकारले निर्णय गरेर यतिखेर योभन्दा अगाडि पनि गरेको थियो र यस्ता आयोगहरू समितिहरू बनाउने, अध्ययन गर्ने भने के नाटक गरे अनि विवाद छैन भनेर प्रतिवेदन आयो भनियो, यद्यपि औपचारिक रूपमा केही पनि छैन। जस्तो अहिले आएर फेरि त्यो स्थिति गर्नुको मतलब चीनले हामीलाई शङ्काको दृष्टिले हेर्ने भयो। नभएको सीमा विवाद नेपाल सरकारले किन छ भने एउटा नेताले गरेको भाषण होइन, त्यो सरकारले निर्णय गरेको, त्यो औपचारिक हुन्छ। त्यो त रेकर्ड हुन्छ हो, आधिकारिक हुन्छ, औपचारिक हुन्छ। मित्र राष्ट्रले शङ्का गर्छ अब हामीलाई, त्यो शङ्का गर्ने बित्तिकै भोलि चीन हाम्रो छिमेकी पनि हो, मित्र राष्ट्र मात्रै होइन। त्यसले शङ्का गर्ने बित्तिकै हाम्रो राष्ट्र सञ्चालक
लाई चाहिएको बेला कहिले पनि कुनै मद्दत पनि गर्दैन। त्यति मात्र होइन, सङ्कट परेको बेला अर्को सङ्कट थपिदिन सक्छ। एउटा खतरा त्यो हुन्छ दुईटा तरिकाले। एउटा, गाह्रो परेको बेला नेपाली जनतालाई साथ नदिन सक्छ। अर्को, सत्ता सञ्चालकहरू जुन हुन्छन् नि, शासकहरू, तिनीहरूलाई सङ्कट परेको बेला साथ नदिन सक्छ। उदाहरणको लागि तपाईँको नेपालको सत्ता परिवर्तनको इतिहास हेर्नुभयो भने चीनले प्राय जसो नेपालमा सत्ता परिवर्तनको बेलामा सत्तामा बसेकोलाई साथ दिएको छैन, कहिले पनि दिए जस्तो मलाई चाहिँ लाग्दैन। जस्तै 62-63 नेपालबाट राज संस्था र बहुदलीय व्यवस्था प्रजातान्त्रिक प्रणाली फालेर नेपालमा गणतन्त्र ल्याउने बेलामा चीनले त्यो शासन व्यवस्थाका पक्षधरलाई साथ दिएन, गणतन्त्रवादीलाई साथ दियो, धर्मनिरपेक्षतावादीलाई साथ दियो भन्नुको मतलब चीनले पछाडि के अरे सेना पठाइदियो मैले भन्न खोजेँ। चुप लाएर समर्थन गर्नु, के पनि विरोध नगर्नु, वा पर्दा पछाडिबाट पनि यो नेपालमा यो सत्ता परिवर्तन आवश्यक छैन है भन्ने किसिमको मेसेज पनि नदिनु भनेको त्यो सत्तालाई फाल्नलाई मद्दत गर्नु हो। हजुर, कूटनीति भनेको हामी कूटनीतिमा हामी फेल छौँ, फेल भयौँ। त्यो बेलाको मैले उदाहरणलाई भनेको 62-63 को बेलामा यो देशमा जो शासनमा थिए तिनीहरूप्रति चीनको विश्वसनीयता नभएको कारणले खुसीको हो। एउटा कारण त्यो मात्रै होइन, त्यो त एउटा गौण कारण हो। अरू थुप्रा महत्त्वपूर्ण कारण अरू थिए, तर एउटा महत्त्वपूर्ण कारण त्यो पनि हो। हजुर, किनभने चीन यस्तो मित्र राष्ट्र हो जसले अलिकति आँखा सन्काइदियो भने त्यसको अर्थ अर्कै हुन्छ। हजुर, अब अरू देशहरूले पनि त्यसलाई काउन्ट गर्छ। अब म सरलाई यहाँनिर रोकेँ। अब यसका नेपाल चीन सीमा विवादका कुराहरू आइरहेका छन्, धेरै व्यक्तिहरूले धेरै अर्थमा कुराहरू पनि राखेका छन् र यो समय अब मन्त्रीमण्डल पनि पूर्णता पाउन नसक्दै किन यति हतारियो सरकारले यो विषय बाहिर ल्याउनको लागि भनिएको छ होइन। जस्तो यहाँ 2058-59 तिरै त्यहाँ हुम्लाको यो गप्पु दोचा भन्ने ठाउँमा एउटा बाटो बनाएर छ, तर अहिले पछिल्लो समय हेर्दा 2 किलोमिटर सडक खण्ड मिचियो भन्ने खालका यिनै उदाहरणहरूलाई लिएर अहिले यो कुरा आएको छ भनिएको छ। अब यो मिचिएन भन्ने कुरा नेपाली जनताले पनि त्यति धेरै जान्ने बुझ्ने भएनन्, तर सरकारले अहिले यो मिचियो भनेर यति हतारमा यो चीनसँग सम्बन्ध बिगारेर भारतसँग नजिक बन्न खोजे जस्तो, अथवा अघिल्लो सरकारले चीनसँग सम्बन्ध सुधार्न खोजेर भारतसँग अलिकति कटुता कायम गर्न खोजेको जस्तो यो पोलिटिकल सिनारियो चाहिँ खास किन विकसित भइरहेछ? यस्तो चन्द्रजी, यसरी बुझौँ यसलाई। पहिलो कुरा त अहिले सरकारमा बसेकाहरू, विपक्षमा बसेकाहरू, अथवा समग्रमा भनौँ यो अहिलेको संविधानका पक्षधरहरू विदेशीले त्यो ठाउँमा पुर्याइदिएका मान्छेहरू हुन्। त्यो प्रमाणित कुरा हो, मेरो आरोप होइन। 2062-63 अथवा 52-62 त्यो बेलादेखिको सम्पूर्ण घटनाक्रम हेर्ने हो भने त्यतिखेरदेखि अहिलेसम्मको सार्वजनिक रूपमा उपलब्ध दस्तावेज प्रमाणहरू हेर्नुभयो भने यिनीहरूलाई अहिले देशको सञ्चालक बनाइदिएका विदेशीले हो। विदेशीभित्र पनि तपाईँको त्यो के भन्छ कोटी चालहरू हुन्छ कूटनीतिमा, रणनीतिक चालबाजीहरू हुन्छ। त्यो क्रममा कहिले भारतले यिनीहरूलाई प्रयोग गर्यो, हजुर, कहिले चीनले यिनीहरूलाई प्रयोग गर्यो, कहिले युरोपियन युनियनले र अमेरिकनले गर्यो। त्यही प्रयोग गर्ने क्रममा यिनीहरू कसबाट बढी फाइदा लिन सकिन्छ, कसले भनेको मान्दाखेरि आफूलाई फाइदा हुन्छ, त्यो काम गर्दै आएका छन् यिनीहरू। त्यो मेरो आरोप होइन, प्रमाणित तथ्य हो। तपाईँलाई अब यो रेडियोमा बोल्दा बोल्दै 2 मिनटमा मैले प्रमाण सबै दिन सक्दिनँ, तर सार्वजनिक रूपमा उपलब्ध छ। त्यही क्रममा चीनलाई कहाँ अप्ठ्यारो पार्न सकिन्छ त्यो पार्न लगाइदिन्छ अर्को देशले नेपाली शासक मार्छ। किनभने यिनीहरू त विदेशीका मर्सिनरी हुन्। अर्काले भनेको अराको गर्ने, त्यसले नेपाल राष्ट्रलाई नोक्सान पुगोस्। त्यही क्रममा तपाईँको अहिले चीनसँग सीमा विवादका कुरा उठाएको छ।
अस्ति नै भारतसँग कुरा उठाएको होइन। अहिले तपाईँको भारतसँग पनि बेला बेलामा उटपटाङ बोल्ने गरेका छन्, लेख्ने गरेका छन्, सरकारका कामहरू गलत निर्णयहरू गर्ने गरेका छन्। भारत मित्र राष्ट्र हो, त्यो विरुद्ध पनि गलत काम व्यवहार गर्नु त हुँदैन नि। त्यो गरिएको। अर्को एउटा तपाईँलाई उदाहरण दिउँ, हिजो आज मिडियामा आएको पढेको छु, एमसिसीको बारेमा प्रश्न पारिदिनु पर्यो भनेर अमेरिकालाई नेपालको सरकारले चिठी लेख्यो अरे 11वटा प्रश्न गरेर होइन। त्यसमध्ये एउटा प्रश्न चाहिँ नेपालको सार्वभौम सत्तामा यसले असर पर्छ कि पर्दैन भनेर लेखेको अरे। अर्को चाहिँ नेपालले यो एमसिसीको पैसा खर्च गरेको अडिट गर्न पाउँछ कि पाउँदैन भनेर प्रश्न गरेको छ। अर्को नेपालको कानुनभन्दा माथि छ कि छैन। अब यस्ता प्रश्न गर्नुभन्दा अगाडि सरकारमा बस्नेले त्यो एमसिसी डकुमेन्ट किन नपढेको, के गर्न हुन्छ र के गर्न हुँदैन हामीलाई थाहा छैन, त्यहाँ लेखेको छैन। र यो एउटा कुरो ख्याल गर्नुहोस्, BRI जस्तो दस्तावेज होइन, यो गोप्य छैन, सार्वजनिक छ। अनि के छ त्यसमा, कसले अडिट गर्न पाउँछ, के हुन पर्छ, त्यो सबै 2007 इस्वीसम्मदेखि आजसम्म हेर्दै नहेरी नेपालका सरकारमा बस्नेहरूले सही गर्दै आएका रहेछन् त। भनेको यो परियोजना त नेपालको लागि एउटा, चाइनाको लागि के अरे श्रीलङ्काको लागि एउटा, अन्य देशको लागि एउटा त हुँदैन। यो एउटै यो संशोधन त हुँदैन। यो त यस्तो हेर्नुहोस् चन्द्रजी, अब नेपालका सर्वसाधारण नागरिकले बुझ्ने गरी बताइदिउँ। हजुर, नेपालमा थुप्रै विदेशी सहयोग नियोगहरू छ। आइएनजिओ भन्ने गरिन्छ, यो नेपालीमा भन्दा अङ्ग्रेजीमा बुझ्छन् नेपाली। हजुर, आइएनजिओ भन्नु सबैले बुझ्छ। तिनीहरूमा पैसा हुन्छ, उनीहरूले नेपालमा खर्च गर्नलाई ल्याएका हुन्छन्, अनि नेपालका एनजिओहरूले त्यसमा प्रस्ताव हाल्नुपर्छ। प्रपोजल भन्ने गर्छ। नेपालीले प्रस्ताव पनि बुझ्न छोडे, अब प्रपोजल बुझ्छ। गाउँ गाउँमा मैले देखेको छु, प्रपोजल भन्नुहोस् ठ्याक्क बुझ्छन्, प्रस्ताव भन्नुहोस् बुझ्दैनन्। प्रपोजल हाल्ने पर्छ एनजिओले। प्रपोजल हालिसकेपछि त्यो आइएनजिओले तोकेका शर्तहरू पुरा गरेको छ कि छैन सबै हेर्छ त्यो आइएनजिओ। तपाईँको प्रपोजलमा यहाँनिर कुरो मिलेन, यो यसरी लेख्नुहोस्, यहाँ यसो गर्नुहोस्, यहाँ लग फारम भर्नुहोस्, के अराउँछ र उसको शर्त अनुसार तपाईँले एनजिओ, तपाईँले चलाएको एनजिओबाट प्रस्ताव हाल्नु भएको छ भने उसका शर्त अनुसार पैसा दिने भन्छ र एग्रिमेन्ट गर्छ र तपाईँलाई साइन गर्न लगाउँछ, अनि पैसा दिन्छ, काम गर्न लगाउँछ। हजुर, अब मलाई बताउनुहोस्, एनजिओमा काम गर्ने तपाईँले भनेको शर्त अनुसारमा एग्रिमेन्टमा साइन गराउँछ कि आइएनजिओको शर्त अनुसार कागजमा साइन गराउँछ? त्यो आइएनजिओको शर्तमा एउटा पनि तपाईँले र मैले चेन्ज गर्न सक्छौँ? सक्दैनौँ। सक्दैनौँ। ठ्याक्कै त्यस्तै हो भनेको नेपाल सरकारले एमसिसी का विवादित विषय के हुन्, नेपाललाई यसले असर गर्ने के हुन् भनेर बुझा पठायो। यो भनेको एउटा असाध्य नजानेको केटाकेटीपन भयो। केटाकेटीपन हो त्यो तपाईको बाहिर हेर्दा केटाकेटीपन, तर कूटनीतिमा जब त्यस्ता केटाकेटीपन गरिन्छ त्यो भनेको यो देश चलाउन अयोग्य मानिसहरू यो देशका बागडोर जिम्मा लगाइएको छ भन्ने अर्थ लाग्छ। भनेको नेपालमा परराष्ट्र नीति र कूटनीति भनेको फितलो छ, जस्तो અહીં हामीले सीमा विवादको कुरा गर्यौं। यसरी भनौं, फितलो मात्र होइन, नेपालको कूटनीति सञ्चालन, नेपालको विदेश नीति सञ्चालन, परराष्ट्र सम्बन्ध सञ्चालनलाई ड्यामेज गरिँदैछ, ध्वस्त बनाइँदैछ। नेपाल राष्ट्रको विश्वसनीयता, हाम्रो इज्जत प्रतिष्ठा नेपाल राष्ट्रको विश्व समुदाय अगाडि, छिमेकी भारत, छिमेकी चीन, हाम्रो मित्र राष्ट्र अमेरिका, युरोपियन युनियन, जहाँ हेर्नुहोस् त्यही हाम्रो बेइज्जत गर्दैछ। एउटा तरिका हुन्छ, हामीले प्रस्ताव हालेर 2007 इस्वीसम्मदेखि आजसम्म प्रक्रिया पुर्याएर हामीलाई यति पैसा चाहिन्छ दिनुहोस् भनेर हामीले
प्रस्ताव हालेर मागेर ल्याएको एमसीसी र मजा फेरि के पनि छ भने 2007 देखि आजसम्म यो 14 वर्षको अवधिमा नेपालमा जति प्रधानमन्त्री भए सबैले साइन गरेका छन्। त्यहाँ सबै मन्त्रीहरूले साइन गरेका छन्, त्यहाँका सम्बन्धित बेलाका कर्मचारीले साइन गरेका छन्, सबै सरकारले निर्णय गरेको छ। र तिनीहरूले अहिले मनपरी गर्दाखेरि के हुन्छ? नेपालको इज्जत, मेरो पनि इज्जत जान्छ, तपाईँको पनि इज्जत जान्छ, यिनको मात्रै होइन। त्यसैले यिनीहरूले अक्षम्य अपराध गर्दैछन् परराष्ट्र सम्बन्ध सञ्चालन। त्यही भएर कहिले हामीलाई प्रो इन्डियन, कहिले प्रो चाइनिज, कहिले प्रो अमेरिकन भनेर ट्याग आउनका अर्थ हामीले सञ्चालन गरेका परराष्ट्र नीतिहरूले उचित ढङ्गबाट काम नगर्नु हो। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यस्तो छनक आउन थालिसक्यो, ख्याल गर्नुहोस्। मान्छेले हाम्रो नेपालीको पढ्ने चलन छैन। सरी, हिजो भारतको एउटा प्रतिष्ठित अखबारमा एउटा लेख छापिएको छ। हजुर, विश्लेषण एकजना कुनै लेखकले, महत्त्वपूर्ण लेखकको नाम होइन, अफगानिस्तानको अहिले विकसित घटनाक्रमले गर्दा अफगानी शरणार्थीहरू नेपालमा आउँदैछन्, त्यहाँबाट यहाँ आएर बस्छन् र टेरोरिस्टहरूले नेपालको भूभाग भारत विरुद्ध प्रयोग गर्ने खतरा बढ्यो है भनेर भारत सरकारलाई सचेत गराएको छ त्यहाँको विद्वानले। हजुर, पायोनियर भन्ने अखबारमा छापिएको छ हिजो एउटा लेख। ख्याल गर्नुहोस्, किन आजभन्दा 20 वर्ष अगाडिको घटनाक्रम, आजभन्दा 7 वर्ष अगाडि पनि अफगानिस्तानबाट भागेर आएका मान्छेहरू नेपालमा अहिले पनि बसेका छन्। नेपालका मिडियाले गर्वको साथले यहाँ देखिरहेछन्, त्यो बेला भागेर आएका अफगानी भनेर, दुःख पाएका अफगानी भनेर। ती दुःख पाएका हुन् कि टेरोरिस्टहरू मध्येका हुन् कि के हुन् त्यो हामीलाई थाहा हुन्न, तर भारतीयहरूले कान ठाडो पारिसके। त्यसको अर्थ के हो भने, ख्याल गर्नुहोस्, विश्व समुदायमा एकचोटि हेर्नुहोस्, 2001 इस्वी सम्बन्धमा अमेरिका अफगानिस्तानमा कसरी पसेको थियो? त्यहाँ टेरोरिस्ट छ, त्यसलाई मार्न आएको भनेर संसारको कसैलाई पनि नसोधिकन अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर अमेरिका पसेको थियो बिन लादेनलाई मार्न। हजुर, र नेपालको भूमिमा भारत विरुद्ध फलाना टेरोरिस्ट यहाँनिर बसेको छ, मलाई जानकारी छ भनेर भारतले, त्यो अमेरिकाले 2001 मा अफगानिस्तानमा गरे जस्तो वा 2003 मा इराकमा गरे जस्तो भारतले भोलि नेपालमा गर्न थाल्यो भने तपाईँ के गर्नुहुन्छ? अहिले खेलाची गरिरहेको परिणाम उदाहरण दिएको मैले। र भारतीयले चेतावनी दिन थालिसके, ख्याल गर्नु पर्यो। त्यसैले हामीले परराष्ट्र सम्बन्ध सञ्चालनमा हेलचेक्राइ गर्दा देशलाई भयानक ठुलो नोक्सान पुग्न सक्छ। होस गर्नुपर्छ र मिडियाले पनि सरकारलाई सचेत गराउन छोड्नु हुँदैन। अब यहाँनिर आम जनताले नबुझेको कुरा नै दीपक सर, यहाँ यस विषयमा जानकार हुनुहुन्छ। हरेक पटक सत्ता सरकार परिवर्तन हुन्छ। हिजोको दिनमा राजा राणाले मुलुक चलाए, राजा राणाले मुलुक चलाउँदाको परराष्ट्र र कूटनीति एउटा हुने, फेरि चाहिँ कङ्ग्रेसले सरकार चलाउँदा एउटा हुने, वामपन्थीले सरकार चलाउँदा एउटा हुने। यो कूटनीतिमा यस्तो पनि हुन्छ अथवा हाम्रो कूटनीति र परराष्ट्र नीति त एउटै हुन्छ, एउटै परराष्ट्र र कूटनीतिमा टेकेर हामीले हाम्रो विभिन्न चाहिँ गतिविधि गर्नुपर्ने हो? एमा के भन्नुहुन्छ यहाँले? यस्तो हो, हेर्नु, हामीले पहिलो कुरो त परराष्ट्र नीति एउटा राष्ट्रको एउटै हुन्छ, कहिले परिवर्तन हुँदैन, हुनु हुँदैन। हजुर, त्यसको सञ्चालन पनि जहिले पनि एकरूपता हुनुपर्छ। तपाईँले विश्वको इतिहास हेर्नुभयो भने रुसको 200 वर्ष अगाडिको विदेश नीति सञ्चालन र अहिलेकोमा भिन्नता पाउनुहुन्न। अमेरिकाको 200 वर्ष अगाडिको र अहिलेकोमा भिन्नता पाउनुहुन्न। विदेश नीति सञ्चालनमा एकरूपता हुनुपर्छ। विदेश नीति परिवर्तन हुँदैन। यदि नेपालको भूभाग अहिले पृथ्वीको यो ठाउँबाट झिकेर के अरे युरोपको बिचमा राखिदिनु भयो भने अलि परिवर्तन हो। यो जबसम्म यो ठाउँमा छ तबसम्म त्यो विदेश नीति हाम्रो परिवर्तन हुँदैन। गर्न खोज्यो भने मनपरी हुन्छ। हो, के हो भने नेपाल राष्ट्रलाई नोक्सान पुर्याउनलाई मनपरी गरेका हुन् शासकहरूले।
हाम्रा शासकहरूलाई यति कुराको हेक्का छैन र भने जस्तो परराष्ट्र कूटनीति हेक्का छ भने जस्तो छ भने कङ्ग्रेस अब अहिले यो हतारियो किन चाहिँ फेरि चीनसँग सीमा विवादको विषयमा हिजोको सरकारले यो विषयलाई चाहिँ छैन चीनसँग विवाद थिएन भनेर भारतसँग जोरी खोजे जस्तो भयो। अनि यस्तो किन गरिरहेछन्? यसले समग्र नेपालको स्वाभिमान माटोमाथि आँच आउँछ भने नेपालका नेताले जानाजान गरेका छन् कि यहाँनिर उनीहरूको इन्ट्रेस्ट छ, अथवा चीनसँग सम्बन्ध को कुरा गर्दा चीनबाट केही पाइन्छ अथवा भारतसँग नजिक हुँदा भारतबाट केही पाइन्छ। यहाँ किन यस्तो गडबडी गरिरहेछन्? यो तपाईँले अब तपाईँको प्रश्नमै जवाब छ। यिनीहरू निहित स्वार्थबाट सञ्चालितहरू हुन्। आफ्नो व्यक्तिगत फाइदा, लोग्नेको स्वास्नीको फाइदा, छोराछोरीको फाइदा, गुटको फाइदा, पार्टीको फाइदा यस्तो हेरेका छन्। त्यसले गर्दाखेरि के पाइन्छ त्यो काम गर्दिन्। भारतले चीनसँग यसरी विवाद उठाइदेऊ न भनेर पर्दा पछाडिबाट भारतको राजदूता, उदाहरणको लागि प्रमाण छैन मसँग, भारतको राजदूतावासको एउटा खरदार सर कर्मचारीले नेपालको प्रधानमन्त्रीलाई चप्पल लगाएर गएर प्रधानमन्त्री निवासमा बेडरुममा गएर भेटेर प्रधानमन्त्रीजी ऐसे कर दीजिए न चीन के विवाद उठा दीजिए भनेर आदेश दियो भने गर्ने देश हो यो। भनेको शेरबहादुर देउवालाई अहिले भारतको राजदूतबाट यस्तो खालको कुरा गएको हुन सक्छ। अहिले मैले उदाहरणलाई भनेको, मैले अहिलेका प्रधानमन्त्रीको मात्रै कुरा गरिरहेको छैन, गएको 30 वर्षदेखि सबै प्रधानमन्त्री, प्रमाणित कुरा हो। नेपालको प्रधानमन्त्रीको बेडरुममा एउटा विदेशी राजदूतको एउटा कर्मचारी होइन, त्यो सेक्सन अफिसर सरहको वा सुब्बा सरहको कर्मचारीले टेलिफोन गरेर प्रधानमन्त्री कार्यालयमा यसो गर्यो भनेर थुप्रोचोटि विज्ञापन आएको छ। एउटा प्रधानमन्त्रीको नाम नलिनु, सबै एक नाश हुने यिनीहरू। भनेको हाम्रा प्रधानमन्त्रीहरूको हैसियत छैन। जस्तो सानो ठुलो मुलुक, जुनसुकै मुलुक भए पनि नेतृत्व गर्यो भने मर्यादामा बसेको पो हुन्छ, मर्यादामा देशलाई राखेको भए पो हुन्छ। प्रधानमन्त्री, मन्त्री जस्ताले पदाधिकारीले आफ्नो देशको मर्यादा कायम राखे पो विदेशीले पनि इज्जत गर्छ। कुनै देशको राजदूतावासको खरिदारले नेपालको प्रधानमन्त्रीहरूलाई गएर चप्पल लगाएर यसो भन्छ भने त हामी नेपालका प्रधानमन्त्रीहरूको हैसियत कुन रहेछ भन्ने बुझ्नु पर्यो नि यहाँको भनाइअनुसार। विगतमा भएको छ यो घटना, त्यो खोजेर हेर्दा हुन्छ। हजुर, एउटा राजदूतावासको एउटा कर्मचारी हाम्रो देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री निवासमा गएर भेटेको छ चप्पल लगाएर। अखबारमा फोटो छापिएको ऊ बेला अलि अगाडिको कुरा खोज्नु पर्यो, थियो सबै कुरा मैले भनेर हुँदैन। त्यस्तो देश, त्यो प्रतिष्ठा भएको नेपाललाई आज यो ध्वस्त बनाए यिनीहरूले। मात्रै व्यक्तिगत स्वार्थ, निहित स्वार्थले गर्दा राष्ट्रलाई नोक्सान पुर्याएको। यो निष्कर्षमा भन्नु पर्दाखेरि नेपाल राष्ट्र सञ्चालन गर्न अयोग्य व्यक्तिहरू र समूहहरू सत्तामा पुगेको परिणाम हो र यसमा दोषी नेपाली जनता छौँ हामी। यिनैले सिट्टी बजायो भने, यिनैले मासु भात खान्दिए भने हामी जुलुसमा जान्छौँ। दोषी भने हामी चुनावमा हामीले सही नेतृत्व छान्दैनौँ भने हो। चुनावमा मात्रै होइन, जतिखेर पनि चुनावमा हामी रक्सी र मासु खाएर भोट हाल्छौँ भनेर तपाईँको प्रमाणित कुरा धेरै आइसकेको छ बजारमा, मैले भनिरहनै पर्दैन। जुलुस नारा अहिले तपाईँ राष्ट्र हितको लागि कुनै कुरा भन्नुहोस्, 20 जना मान्छे भेला भयौँ न, छलफल गरौँ भन्नुहोस्, कोही पनि आउँदैन। अहिले एउटा पार्टीले सिट्टी बजाओस्, तपाईँको एकैछिनमा 2 लाख मान्छे भेला हुन्छ, किनभने त्यहाँ के अरे सित्तैमा काठमाडौँ जान पाइन्छ बस चढेर, अथवा त्यहाँ मासु भात खान पाइन्छ, एक दिनको 1000 पाइन्छ। त्यो हिजो अस्ति आएको कुरा होइन यो जम्मै। अब नेपाली नागरिक तपाईँ र म यस्ता छौँ नि त, होइन? अब नागरिकलाई पाए जहाँ पनि जाने, अब त्यसैको फाइदा उनीहरूले उठाउँछन्, राष्ट्रलाई नोक्सान पुर्याउँछन्। अब गरिब र अशिक्षित नागरिकको कुरा भन्दा पनि हाम्रा सांसदहरू नै मन्त्री अथवा सांसद पद किनबेचको लागि कति धाए भन्ने कुरा त्यहाँबाट हेरौँ न। गरिब दुखी जनतालाई त कुरै छोडौँ, सबै तपाईँ गरिब दुखीको कुरो छोड्नुहोस्, तपाईँको विश्वविद्यालयका प्राध्यापक, स्कुलका शिक्षक, वकिल, डाक्टर, इन्जिनियर सबै फलाना पार्टी भनेर झन्डा बोकेर संगठन बनाएर हिँडेका छैनन्। अनि के पोलिटिसियन नेतालाई मात्र किन दोष दिने?
सम्पूर्ण जनता भनेको त म प्राध्यापक नि हो, तपाईँ विद्यार्थी, तपाईँ पत्रकार, यी सबै एउटा एउटा पार्टीको झन्डा बोकेर संगठन बनाएर हिँडेका छैनौँ हामी। त्यसको अर्थ के हो? तिनै ठिक हुन् भनेर तिनकै पछि पछि कुदेका छौँ। अब हामीले यसरी आलोचना गर्दा बाहिर भन्नेले के पनि भन्छन् भने जस्तो तपाईँ जस्तो दीपक गजुरेल, सुरेन्द्र केसी, मानव पुण्य गौतम लगायतका व्यक्तिहरू कुनै जो कोही सरकारको आलोचना गर्छौँ हामी, विज्ञ हामीलाई भन्छौँ भने हाम्रो भूमिका चाहिँ आरोप मात्र लगाउने, गाली मात्र गर्ने कि हामी पनि त्यसमा संलग्न भएर यस्ता परराष्ट्र नीति कुनै पनि यस्ता समस्यामा हामीले समाधानका उपायहरू दिने, अर्थात् राज्यले तपाईँहरूसँग कुराकानी गर्दैन यस विषयमा, हामी आलोचना मात्र किन गर्छौँ? यसो दुई तीनवटा कुरो हुन्छ हेर्नु। सरकारले कोसँग सल्लाह लिने वा नलिने भन्ने कुरा सरकारमा बस्नेले गर्ने निर्णय हो। पहिलो कुरा, म आम नागरिक, म आफ्नो विषयको अध्ययन गर्छु। हजुर, म त्यो विषयमा कति जान्दछु जान्दो छुइनँ भन्ने कुरा मैले लेखेको, मैले बोलेको, अध्ययन गरेको हेरेर के अरे सरकारमा बस्नेले वा अरू सम्बन्धित सरकारवालाहरूले निर्णय गर्ने हो। मसँग त्यो विषयको ज्ञान कति छ छैन भन्ने जानकारी अरूले मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन गर्नुभन्दा अगाडि मैले देखेको गल्ती म औँल्याइरहने हो। यहाँ गल्ती भयो, यो नगर मैले भनिरहने हो सार्वजनिक रूपमा। किनभने म आफ्नो एउटा विषयको अध्ययन गर्ने मान्छेको नाताले देखेको गल्ती नागरिकको हैसियतबाट मैले राज्यलाई बताइदिनुपर्छ सार्वजनिक रूपमा बोलेर। हजुर हजुर, मेरो कर्तव्य त्यति मात्रै हो। अब सार्वजनिक रूपमा बोलिसकेर लेखिसकेर बताइसकेपछि सरकारले यो मान्छे यो जान्ने हो वा जान्ने होइन निर्णय गर्नु पर्यो। राज्यले हेरेर यदि यो जान्ने होइन, योले फटाइ बोल्यो भन्ने लाग्यो भने इग्नोर गरिदियो भयो, सक्यो, कराइरहन सक्यो। गलत कुरो बोलेको हो भने त्यसलाई कसले पनि सुन्दैन, आफै हराएर जान्छ। होइन, यसले बोलेको कुरा जेन्युन हो, साँच्चै राम्रो, के अरे सही कुरो यसले औँला ठडायो भन्ने लाग्यो भने त्यो समस्या के हो सरकारले आफूले निर्णय गर्नु पर्यो, हेर्नु पर्यो, पुनर्मूल्याङ्कन गर्नु पर्यो। त्यहाँबाट पुगेन भने त्यो औँला ठडाउनेलाई बोलाएर सोध्नु पर्यो। भनेको विभिन्न मन्त्रालय, विभिन्न विभाग, विभिन्न संस्थाहरूमा विज्ञ मान्छे छैन भने गएर म एउटा नागरिकको रूपमा म विज्ञ हुँ, मलाई यो मैले यस्तो सुझाव दिएको छु, म कराउन जाने होइन। होइन, नागरिकले के भन्दैछ ध्यान दिएर राज्यले हेरेर आफूले के गर्दैछु मूल्याङ्कन गरेर काम गर्न सक्नुपर्छ। म नागरिकको कर्तव्य भनेको खबरदारी गर्ने हो। राष्ट्रको सञ्चालनमा यहाँनिर त्रुटि भयो है, मैले यस्तो देखेँ भनिदिइरहनु पर्छ। मैले आफ्नो कर्तव्य पुरा गरेँ। यसरी विषयहरू उठाउनेहरूका आवाजहरू नेपालले चाहिँ सुन्दैन कि त्यहाँ चाहिँ उनीहरूले अब लापरवाही गरे हुन् कि के हुन्? जस्तो तपाईँहरू जस्ता विज्ञहरू मान्छे बसेर यो विषयलाई समाधान गरौँ भन्दाखेरि हाम्रो नेताहरूले चाहिँ किन मान्दैनन्? अर्थात् यस्तो हो चन्द्रजी, अब भएको के छ भने तपाईँले भन्नुभएको जस्तो विज्ञहरूको कुरा, यहाँनिर फलाना पार्टीको विज्ञ, फलाना पार्टीको विज्ञ भन्ने छन्। हामी छौँ, हामीहरू मध्ये ट्याग लागेको छ, ट्याग लगाइएको छ, अर्काले होइन, हाम्रो व्यवहारले लागेको छ। हिजो जुन कुरा गलत थियो मेरो पार्टीको प्रधानमन्त्री हुँदाखेरि आज तिम्रो पार्टीको प्रधानमन्त्री भयो, त्यसैले त्यो कुरा ठिक हो। यो शैलीमा हामी विज्ञहरू बोलिरहेका छौँ, व्याख्या गरिरहेका छौँ, मन परी गरेका छौँ। अनि राज्यले पनि छुट्याउन कठिन हुन्छ, जनताले कसरी बुझ्ने? दोस्रो राज्यमा बस्नेले राष्ट्रिय स्वार्थ हेरेर काम गरिरहेको छैन। अनि नागरिकको रूपमा प्रत्येक नागरिकले के भन्दैछ राज्यले ध्यान दिनुपर्छ। अनि कुन नागरिकले भनेको कुरा सही हो, जेन्युन हो, कुन होइन, त्यो त तपाईँको कसी लगाएर हेर्ने क्षमता त राज्यसँग हुनु पर्यो नि त। अनि त्यसपछि यो पार्टीको मान्छे हो, यसले कुनै स्वार्थवश यस्तो कुरो बोलेको हो कि साँच्चै राष्ट्रको हितमा बोलेको हो कि, त्यो कसी लगाएर त्यसलाई जाँच गरेर अनि काम गर्नु पर्यो। म नागरिक भएर म त्यो ढोका अगाडि नेताको ढोकामा गएर हजुर मसँग यस्तो आइडिया छ, म त विज्ञ हुँ, होइन नि म भन्न जाने। त्यसैले मैले
नागरिकको रूपमा म भनेको मैले उदाहरणको लागि म भने नागरिकका खबरदारी नागरिकले उठाएका कुराहरू संवेदनशील ढङ्गबाट लिनुपर्छ राज्यले। अब अन्तिममा दीपक सर, अब अन्तिममा ठ्याक्कै छौँ, यहाँको नि समय छैन। जस्तो अब नेपाल सरकारले जुन चीनसँग सीमा विवाद छ भन्दै गर्दा विपक्षी अहिलेको एमाले हिजोका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यो विवाद छैन भन्नुभएको छ। अब यो सबै कुराहरू सुन्दै गर्दा हामीले छैन भनेर बस्ने कि छ भने अब यसको निरीक्षण अध्ययन गर्नुपर्छ, कसरी यो विषयलाई समाधान गर्ने? अन्तिम प्रश्न। राज्यले पहिलो कुरा म जस्तो नागरिकले उठाएको प्रश्नको जवाब दिनु पर्यो। पहिलो कुरा सीमा विवाद हो कि सीमा क्षेत्रमा भएको विवाद हो, पहिले यो प्रमाणित गरेर आधिकारिक रूपमा सार्वजनिक रूपमा कुरो ल्याउनु पर्यो। पहिलो काम त्यो गर, सरकारलाई मेरो अनुरोध। हजुर, किन मलाई थाहा छ चीनसँग सीमाको विवाद छैन, यदि छ भने प्रमाणित गरेर आधिकारिक रूपमा ल्याउनु पर्यो। ए विवाद छ भनेर पाइँदैन, आधिकारिक प्रमाण ल्याउनु पर्यो सरकारले, किनभने सरकारसँग हुन्छ प्रमाण, मसँग हुन्न। पहिलो काम त्यति गर्नु, त्यसपछि के गर्नुपर्छ अनि बल्ल आउँछ। राम्रोसँग अध्ययन निरीक्षण त गर्न पर्यो। अब यो कुरा उठेपछि कि पर्दैन? पर्दैन। सरकारले विवाद छ भनेको कुरालाई प्रमाणित गरेर दस्तावेज पहिले सार्वजनिक गर्नु पर्यो। यदि यो गरेन भने चीनसँगको सम्बन्ध कस्तो हुन्छ नेपालको? यी सरकारमा यी सत्तामा रहउन्जेल गाह्रो हुन्छ भोलि। चीनको असहयोग हुन्छ, भारतसँग नजिक हुन्छ हैन? हुँदैन, किनभने चीनसँग मनपरी गर्नेले भारतलाई पनि पत्याउँदैन। हिजो लिम्पियाधुरा पनि हामीले चाहिँ कुरा गर्यौं, त लिम्पियाधुरा फेरि आएन। समग्रमा यस्तो चन्द्रजी यस्तो छ, आज तपाईलाई मैले ढाक्छु, तपाईलाई मैले अनावश्यक इरिटेट गर्छु भने भोलि अर्कालाई पनि गर्छु नि त। त्यसले गर्दा अर्काले पनि पत्याउँदैन। समग्रमा हामीलाई नोक्सान। अब समग्रमा हिजोको सरकारले भारतलाई इरिटेट बनायो, अहिलेको शेरबहादुर देउवा सरकारले चीनलाई इरिटेट बनायो भनेपछि त हामी दुई ढुङ्गा बीचका तरुलमाथि पनि अझै थिचिने भयौँ। त्यसो भए होइन, हिजोकोले कसलाई इरिटेट गर्नु प्रश्न होइन। हिजोकोले पनि त्यसलाई पनि उसलाई पनि इरिटेट गरेको थियो, आज पनि यसले पनि त्यसलाई पनि गरिरहेको छ। हुन्छ, समग्रमा राष्ट्रलाई नोक्सान पुर्याउँदैछ। हस्, यहाँले असाध्यै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो। थ्याङ्क यू सो मच। धन्यवाद। श्रोता, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल विदेश मामिला जानकार एवं राजनीति शास्त्री दीपक गजुरेल। हामी उहाँसँग भर्खर मात्र शेरबहादुर देउवा नेतृत्वको सरकारले चीनसँग सीमा विवाद छ भनेर चाहिँ एउटा समिति गठन गर्यो र यसको अध्ययन अवलोकन गर्नुपर्छ भन्दै गर्दा यसका पक्ष र विपक्षमा धेरै कुराहरू आएका छन्। सरकार हतारिएर किन चीनसँग सम्बन्ध बिगार्न खोज्दैछ भन्ने खालको कुरा छ। हिजोको सरकारले फेरि भारतसँग सम्बन्ध बिगार्न कोसिस गर्यो भन्ने खालका कुराहरू छन्। यी सबै कुराको नजरअन्दाज गर्दा नेपालमा परराष्ट्र नीति छैन, परराष्ट्र नीति फितलो भयो, हामी कूटनीतिमा असफल भयौँ, हाम्रा कूटनीति बनाउने चाहिँ पात्रहरू कहीँ न कहीँबाट पक्षपोषित भए, जसले गर्दा नेपाली माटो, नेपाली स्वाभिमान र यसको असर नेपाली जनतालाई पर्छ भन्ने विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम समय संवादबाट हामी सबै बिदा हुन्छौँ।